तिमीलाई कुनै पल नभेटु म यो मन डराउँछ यो मन डराउँछ सर्वाधिक चर्चित गायन रियालिटी सो मेरो भोइस युनिभर्समा उत्कृष्ट आर्ट प्रतियोगीहरू छनौट भइसकिएका छन्। उत्कृष्ट आर्ट प्रतियोगी छनौट गरिँदा भने उत्कृष्ट नौमा प्रवेश गरिएका एक प्रतियोगी राजु तामाङले सोबाट बाहिरिएपछि सोमा उत्कृष्ट आर्ट प्रतियोगीहरू छनौट गरिएका थिए। आउनुहोस् यस भिडियो सामग्रीमा रहेर उत्कृष्ट आर्ट प्रतियोगीहरूले दर्शक भोटके कति प्राप्त गरी उत्कृष्ट आर्टको कुन कुन स्थान हासिल गरी उत्कृष्ट आर्टमा प्रवेश गर्न सफल भए होला भन्ने विषयमा छोटो चर्चा गर्ने नै छौँ। मेरो भोइस युनिभर्सको अन्य जानकारीको लागि भने हाम्रो कलेक्सन टिभी च्यानललाई सब्स्क्राइब गर्नुहोस्। सैराज खाती मेरो भोइस युनिभर्सको उत्कृष्ट आर्टमा पुगिएको पहिलो प्रतियोगी हुन् सैराज खाती। उनले उत्कृष्ट नौको प्रस्तुतिको क्रममा निर्णायकहरूले दिएको अङ्क र दर्शक भोटका आधारमा उत्कृष्ट आर्टको पहिलो लिडरबोर्ड लिड गर्न सफल भएका हुन्। साइडलेस अडिसनमा गोल्डेन ह्यामरिङ पाउने पहिलो प्रतियोगी सैराज खातीले उत्कृष्ट आर्टसम्ममा यात्रा गर्दा चार पटक सर्वाधिक अङ्क प्राप्त गरिसकिएका छन्। उत्कृष्ट 12 प्रस्तुतिएको क्रममा सर्वाधिक अङ्क प्राप्त गरी पर्फर्मर अफ द विक अवार्ड समेत जितिएका थिए। शिशिर ठटाल मेरो भोइस युनिभर्सको उत्कृष्ट आर्टमा पुगिएको दोस्रो प्रतियोगी हुन् शिशिर ठटाल। यसअघि उत्कृष्ट नौको प्रतियोगी छनौट हुँदा सर्वाधिक दर्शक भोट प्राप्त गरी पहिलो स्थान लिएका शिशिरले उत्कृष्ट 20 प्रस्तुतिएको क्रममा निर्णायकहरूबाट सर्वाधिक अङ्क पाएका थिए। उनी मेरो भोइस युनिभर्समा गोल्डेन ह्यामरिङ पाउने दोस्रो प्रतियोगी पनि हुन्। किन किन तिम्रो तस्बिर मलाई निको लाग्छ। प्रीतम राई मेरो भोइस युनिभर्सको उत्कृष्ट आर्टमा पुगिएको तेस्रो प्रतियोगी हुन् प्रीतम राई। उनले सोका अहिलेसम्मकै सर्वाधिक अङ्क प्राप्त गरेका थिए। उत्कृष्ट नौको प्रस्तुतिएको क्रममा निर्णायकहरूबाट 594 अङ्क प्राप्त गरी अहिलेसम्मकै उच्च अङ्क प्राप्त गरी रेकर्ड कायम गरेका थिए। प्रीतमले उत्कृष्ट नौको प्रस्तुतिएको क्रममा पर्फर्मर अफ द विक आउट समेत जितेका थिए। आज तिम्रो कुरा चल्यो मुटु भित्र छुरा चल्यो बल्ला बल्ला भरेको घाउमा फेरि नयाँ चिरा पर्यो। शरद हुमगाइन मेरो भोइस युनिभर्सको उत्कृष्ट आर्टमा पुगिएको चौथो प्रतियोगी हुन् शरद हुमगाइन। उनी उत्कृष्ट 12 भोटिङ राउन्डको पहिलो सतहमा सर्वाधिक भोट प्राप्त गरी पहिलो स्थान लिएका थिए। उनी काप्रे पलाञ्चोक निवासी हुन्। तिम्रो जस्तो मुटु मेरो पनि तिम्रो जस्तो माया मेरो पनि परेश राई मेरो भोइस युनिभर्सको उत्कृष्ट आर्टमा पुगिएका पाँचौँ प्रतियोगी हुन् परेश राई। यसअघि भोइस अफ नेपालमा समेत सहभागी भई नकआउटसम्म पुगिएका परेश राई त्यस समय पनि चर्चाको केन्द्रमा पुगिएका थिए। उनले उत्कृष्ट 10 प्रस्तुतिएको क्रममा निर्णायकहरूबाट सर्वाधिक अङ्क प्राप्त गरी पर्फर्मर अफ द विक आउट समेत जितिएका थिए। तिमी सामु जब मेरो हुन्छौ किन ढुकढुकी मात्रै बढ्छ केही भनिदिऊ जस्तो लाग्छ तर मनमा कुरा लुकिदिन्छ तिमी को हौ बुझ्नु गाह्रो भयो।
विक्की परियार मेरो भोइस युनिभर्सको उत्कृष्ट आठमा पुगिएका छैठौँ प्रतियोगी हुन् विक्की परियार। उत्कृष्ट नौको प्रतियोगीहरू छनौट गरिँदा दर्शक भोटका कमीले गर्दा बटम लाइनको सामना गर्नु परे विक्की परियारले। यसअघि भोइस अफ नेपाल सिजन 3 समेत सहभागी भई लाइभ राउन्डसम्म यात्रा गरेका थिए। मुना ठटाल मेरो भोइस युनिभर्सको उत्कृष्ट आठमा पुगिएका 7 प्रतियोगी हुन् मुना ठटाल। उनले उत्कृष्ट स्वराको प्रस्तुतिको क्रममा सैराज खातीसँगै बराबरी टक्कर अङ्क प्राप्त गरेका थिए। उनी यस सोमा पर्फर्मर अफ द विक आउट पाउने पहिलो प्रतियोगी पनि हुन्। उत्कृष्ट आर्ट प्रतियोगी छनौटको क्रममा पहिलो पटक बटम लाइनको सामना गर्नु परे। सरगमका नामले चर्चित मुनाले केही ओरिजिनल गीत समेत सार्वजनिक गरिसकिएका छन्। इस्माइल दास मेरो भोइस युनिभर्सको उत्कृष्ट आर्टमा पुगिएको 8 प्रतियोगी हुन् इस्माइल दास। सन् 2012 दार्जिलिङ आइडल बनेका उनी साहित्यकार समेत रहेका उनी उनको केही गीत युट्युब मार्फत पनि सार्वजनिक भइसकिएका छन्। मेरो भोइस युनिभर्सको उत्कृष्ट आर्ट प्रतियोगी छनौट गर्दा भने उनले बटम लाइनको सामना गर्नु परे। उनी दार्जिलिङ निवासी हुन्। मायाले बोलेको बोली मिठो भो सुरिलो आवाजको जादु छुट्टै भो। आदरणीय दर्शक श्रोताबिन तपाईँहरूलाई उत्कृष्ट आर्ट प्रतियोगीहरूमध्ये कुन प्रतियोगीको आवाज राम्रो लाग्छ? तपाईँहरूको प्रतिक्रिया भने कमेन्ट मार्फत दिनुहोला। मेरो भोइस युनिभर्सको अन्य जानकारीको लागि भने हाम्रो कलेक्सन टिभी च्यानललाई सब्सक्राइब गर्नुहोस्।